ड्रोनको खतरा पाइलट भइसक्नु भयो कागले यहाँनिर एक्सिडेन्ट गर्नु खोज्दैछ हाम्रो उसलाई 2 घन्टा भइसक्यो खोलिदिनु है हामी चाहिँ लागिहाल्यौँ अब यहाँबाट है मेन उद्देश्य भनेको चाहिँ आज आन्टीलाई ड्रोन उडाउनु दिनु छ सो अनि फुटेजहरू हामी राख्छौँ आन्टीले उडाउनु भयो कस्तो हुन्छ ए हजुर त्यो हामी त मासतिरलाई हेर्छ त्यो ए होइन 2मा छ कि के हो गाडी उठ्न मानिरहेको छैन त हो रहेछ अनि सक्यो हामी फेरि ड्रोन सट कहाँ हान्छौँ अरे यो ठाउँमा आइसक्यौँ हामी अब यो ठाउँमा यो हामी यसलाई यो बारीलाई पनि एकचोटि ड्रोन सट हान्छौँ कस्तो देखिन्छ होइन अनि त्यस पछाडि भनेको फेरि अब माथि जान्छौँ अनि माथि एकैचोटि माथि गएर अब बाँकी सुटहरू चाहिँ हेरौँ है त हामी उकालोमा छौँ यो उकालो चाहिँ डेन्जर उकालो छ अस्ति चाहिँ तान्नु सक्दैन थियो अहिले चाहिँ यस्तो मजाले तानिरहेको छ बाइकले मलाई खुसी लागिरहेछ है अनि यो चाहिँ नगरपालिका तलतिर हो नगरपालिका चाहिँ त्यही माथिको भवन हो बब्बाले छ है त्यही हो हिजो चाहिँ एउटा केटीलाई नि यहाँ मैले यस्तो तर्साइदिएको यही ठाउँमा आज चाहिँ छैन रहेछ केटी तर केटी भन्दा नि अब अलिक ठुलै हो तर्साइदिइरहेको थियो कि ठ्याक्कै अहिले चाहिँ हामी बजारमा आइयो चाहिँ बस पार्क एरियामा आइसक्यो है कुराहरू एकदम दामी छ है सही तरिकाले अङ्कलकोसम्म दिदी तपाईँ ए हस् दिदी हस् हस् हुन्छ हिँड्नु न सो अब चाहिँ हामी यहाँ आइसकेको छौँ अब यो ठाउँमा आएपछि चाहिँ अब चाहिँ अलिकति सेतो देखिएछ के हो अब यहाँनिर चाहिँ आन्टी अहिले लुगा धुनु हुँदैछ एकछिनमा अब आन्टीलाई अब ड्रोन उडाउनु सिकाउने हो अनि सिक्नुहुन्छ आन्टी चाहिँ उहाँ हो होइन आज ड्रोन सिक्ने हाम्रो विद्यार्थी आन्टी थिच्ने अनि तान्ने यहाँबाट तान्ने चाहिँ यो चाहिँ ब्याट्री ड्रोनको ब्याट्री है गाइजहरू आन्टीले पुरै मजाले सिकिराख्नु भएको छ सिकिराख्नु होइन जानिसक्नु भएको पास भयो त उहिले कहाँ होइन हेलिकप्टर त अस्ति भर्खर उडाउनु भएको आन्टी पाइलट यो यहाँ हुन्छ ए यहाँ जोइस्टिक हुन्छ यो निकाल्नु त यो र यो दुइटै हो त तान्नु त तान्नु हो त्यो तान्नु त अनि यहाँ लाउने हो त्यो अनि यसको यहाँ लाउने त्यो चाहिँ बसाउने हो झार्ने त्यो चाहिँ टाढो पुगेको छ भने आफै बसाउने हो त्यसले तर यो पनि यसले हामी चाहिँ यसैले बसाउँछौँ यिनीहरू दुइटाले नै त्यस्तो पङ्खा भन्दा नि पहिला यो खोल्नु पर्यो यो खोल्नुको चाहिँ उतापट्टि बटन छ यस्तै हो त पछि उडाउनु पर्ने छ अब यो खोल्नु नि यो यता तान्नु त हजुर लाग्यो है फेरि भाँचिन्छ आन्टी ड्रोन उडाउनु थाल्नु भइसक्यो होइन ड्रोन चाहिँ माथि गइसकेको छ ड्रोन माथि छ होइन यसरी अनि आन्टी चाहिँ यहाँनिर यसरी पुरै उडाउनु हुँदैछ ल सिक्नुभएको अब त जानिसक्नुभयो एकदम ड्रोनको खतरा पाइलट भइसक्नु भयो आन्टी झार्नु हुँदैछ है के हो भनेर होला नि ए कागलाई चिन्नु ए अलिक तल हो कागले यहाँनिर एक्सिडेन्ट गर्नु खोज्दैछ हाम्रो उसलाई ल आन्टी पाइलट हुँदाखेरि चाहिँ होइन तपाईँसँगले ड्रोनलाई हाम्रो ड्रोन छेउमै ल्याइसक्नु भएछ है ल आम्बो चरा छ त आज त कुन ड्रोन कुन चरा है ल चिन्न सकेन आम्बो है त्यो
यसरी उडाउनु रहेछ ड्रोन त्यहाँ अनि यस्तो तरिकाले अनि अहिले चाहिँ होइन सबै हामीले ड्रोन उडायौँ होइन ड्रोन उडायौँ अनि आन्टीले उडाउनु भयो अनि सिक्नु पनि भयो जहाँसम्म लाग्छ उहाँले जान्नु भइसक्यो आन्टीले होइन अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो एकदम यदि होइन अब राम्रो लाग्यो भने चाहिँ फेरि यसलाई लाइक कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुल्नु होला गाइज अनि फेरि भेटौँला आज चाहिँ यति नै है त गाइज ल आजको दिनलाई चाहिँ बाई फेरि भेटौँला